हेर्नुहोस् त, बाढीले तिनजना बच्चाहरूलाई बगाएर ल्याइराखेको छ ठक्क। ल ल हेर्नुहोस् त यहाँ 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 बच्चाहरूलाई नबगाए हो कि के गरे हो? हेर्दा हेर्दै हेर्दा हेर्दै ल ल बगाउने भयो केटाहरूलाई, के भएको? सम्झाने मान्दैनन्। यो खोलाले बाबु त्यो भाइहरूलाई त्यो सानो बाबुहरूलाई बगाउँदैन, बगाउँदैन उनीहरूलाई यस्तरी पौडी खेल्दा? ल तिमी नजाऊ है, नजाऊ बगाउला फेरि। ओ हिरो बगाउँदैन यसरी जाँदा? डर लाग्दैन खोलादेखि? डर लाग्दैन यत्रो बाढीदेखि? ल ल यत्रो बाढीदेखि डराइ छैन केटाहरूलाई? यत्रो बाढीदेखि डर लाग्दैन? ओ डर लाग्दैन? ल अचम्म, ओ म पनि तर्न पऱ्यो भने त ल ल आमा यत्रो बाढीमा ल मलाई रिगाटो लगाइराख, केटाहरू पुरै घुमिराखे छन्। दर्शक बिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपालमा रूपक बाँसुरी। आज चाहिँ म नुवाकोटमा आइपुगेको छु। नुवाकोटको यो छरे खोलामा रमाइलो गर्दै यो बाढीमा पनि टक्क लाएर आएर आनन्द लिइराखेको छु। यो खोला नाला यो बाढीको भेल यो पानीको भेल हेरेर तपाईँहरूलाई लाग्न सक्छ डर, मलाई त लागेको छैन, म त यहाँ बिचमा आएर भिडियो बनाइराखेको छु। यत्रो पानी पर्दा पनि यत्रो भेल आइराख्दा पनि यो असार साउनको मौसममा हेर्नुहोस् त, छ सात वर्षका केटाकेटीहरू आनन्दले डर नमानिकन सम्झाउँदा पनि नमानिकन खोलामा रमाइराखेका छन्। हुन त यसरी खोलामा पौडी खेल्दा रमाउँदा पनि आनन्द आउँछ, शारीरिक एक्सर्साइज पनि हुन्छ, तैपनि बर्खा यामको भेल कति बेला सर्लक्कै ठुलो आउँछ भगाउँछ भन्ने कुरा त कसैलाई पनि थाहा छैन। भनौँ भने काठमाडौँतिर चितवनतिर भेल आएर पानीको वर्षाले गर्दा कयौँ मान्छे मरिसके पनि कयौँ धनजनको क्षति पनि भइसकेको छ। तर नुवाकोटमा यो ठ्याक्कै हिजो यो पुलको यो पुललाई छुने गरी भेल आएको थियो, तर अहिले घटेको छ। यो घटेको कारण म पनि यहाँ बिचमा आउन सकेँ। ऊ त्यो पारी तर्न खोजेको तर आजलाई आँटा आएन, अब भोलि इति गऱ्यो भने सकिन्छ भन्छन्। आज बिचसम्म आयो, भोलि पुरा तर्न सकिन्छ कि? हेरौँ